आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, आज हामी जनताको प्रश्नको संवादमा सङ्घीय निर्वाचनका बारेमा छलफल गर्दैछौँ। हामीसँग यति बेला संवादका लागि अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका अग्रज नेता, नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 उम्मेदवार हुनुहुन्छ राजन केसी। आजको संवादमा राजन केसीसँग गठबन्धनले बनाएको स्थिरताको राजनीतिको रोडम्याप, जनतालाई सुशासन दिनका निम्ति बनाइएको योजना र खास गरी नेपाली राजनीतिले समाधान गर्न बाँकी रहेका विषयलाई कसरी हामीले अब थाँती नराखिकन समाधान गर्छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको संवादबाट मङ्सिर 4 निर्वाचनपछि जनताले प्राप्त गर्ने कुराहरू के हुन् भन्ने विषयमा पनि हामी गहिरे नै प्रयत्न गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। हाम्रो संवाद चाहिँ निर्वाचनको प्रसङ्गबाट सुरु गरौँ। हजुर, 10 तपाईँ फेरि अविच्छिन्न रूपमा दोहोरिएर आउनुभएको छ। हजुर, अघिल्लो निर्वाचनमा पनि निर्वाचित हुनुभएको थियो नेपाली कङ्ग्रेसको तर्फबाट। हजुर, र यसपटक पनि पार्टीले तपाईँलाई उम्मेदवार बनाएको छ। हजुर, यद्यपि गठबन्धनको जो राष्ट्रिय एउटा आवश्यकता र अहिलेको जस्तो प्रकारको संरचना बनेको छ, त्यसको अलावा 10 चाहिँ पार्टीको तर्फबाट तपाईँ एकल उम्मेदवारी दिनुभएको छ, यस्तो परिस्थिति कसरी बन्यो? होइन, पहिलो कुरो त अब यो गठबन्धनकै कुरा गरौँ कि हामीले 2072 यो मुलुकमा संविधान सभाका मार्फतबाट संविधान निर्माण गऱ्यौँ र त्यसको एउटै आशय के हो भने लामो समयसम्म राजनीतिक एजेन्डा भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, संहिताका मार्फतबाट यो मुलुकमा चाहिँ सबै जनजाति, सबै आदिवासी, हिमाल, पहाड, तराई सबै जनतालाई चाहिँ एउटा संविधान निर्माण गरेर त्यो संविधानले सबैलाई समान अवसर दिन्छ, सबै भूगोल, सबै जाति, सबै भाषा, सबै धर्मलाई चाहिँ समान अवसर दिएर यो मुलुकको समृद्धि अगाडि बढ्छ भन्नका लागि हामीले संविधान सभाका मार्फतबाट यो मुलुकमा संविधान निर्माण गऱ्यौँ र संविधान निर्माण भइसकेपछि तत्काल भएको चुनावमा त्यहाँ गठबन्धन सुरु भयो र हामीले यो अहिले जुन चुनावी हाम्रो प्रणाली छ त्यो प्रणालीमा 60-40 प्रोभिजन छ। 40% चाहिँ समानुपातिकबाट जाने, 60% चाहिँ प्रत्यक्ष चुनाव हुने जुन प्रोभिजन छ। यसले गर्दा के एउटा देखियो भन्नुहुन्छ भने कसैको पनि चाहिँ स्पष्ट बहुमत आउन अलिकति गाह्रो हुने अवस्था देखियो र 74 वाम गठबन्धनले गठबन्धन गर्यो र झन्डै यो मुलुकमा 2/3 मत वाम गठबन्धनले लिएर आयो। ल्याउँदाखेरिको अवस्थामा चाहिँ यो मुलुकमा त्यो जनताको जनादेशलाई जुन सम्मान गर्नुपर्ने, मुलुकलाई एउटा चाहिँ समृद्धिको अभियानमा लानुपर्ने र शिखरमा पुर्याउनु पर्ने जुन चाहिँ एउटा जनादेश प्राप्त भएको थियो त्यो ठ्याक्कै त्यसको चाहिँ केपी शर्मा ओलीको अहमताका कारणले, अहङ्कारका कारणले मुलुक लोकतन्त्रमा चाहिँ परिणत भयो र मुलुकको 5 जनताकोले दिएका त्यो सम्मान, त्यो जनादेश पुरा हुन सकेन। 3 चाहिँ आन्तरिक कारणले चाहिँ फुटेर फेरि कङ्ग्रेसले चाहिँ ऊ गर्नु पर्यो, चाहिँ शासन लिनु पर्यो। त्यसरी कङ्ग्रेसको पहिलो काम के थियो भने चाहिँ यो मुलुकमा आवधिक चुनाव सम्पन्न गर्ने, जसरी 74 हामीले सम्पन्न चाहिँ स्थानीय चुनावमा, 74 नेपाली कङ्ग्रेसकै नेतृत्वमा 20 स्थानीय चुनाव सम्पन्न गऱ्यौँ, दुवै तहको निर्वाचन हामीले प्रदेशको पनि र प्रतिनिधि सभाको पनि हामीले सम्पन्न गऱ्यौँ 74 र अहिले पनि नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण काम भनेको आवधिक चुनाव सम्पन्न गर्ने हो र आवधिक चुनाव सम्पन्न गर्दै गर्दा अहिले चाहिँ जुन गठबन्धन नेपाली कङ्ग्रेसले र मुलुकको स्थिरताको लागि, मुलुक अब हिजो त हामीले चाहिँ पञ्चायतलाई गाली गऱ्यौँ, 30 पञ्चायतले चाहिँ यो मुलुकमा विकास हुन दिएन, राजा यसको विकासको विरोधी पनि भन्यौँ, अब पञ्चायत राजा पञ्चायत गएको पनि आज 33 भइसक्यो, हामीले 30 पञ्चायत शासन बन्यौँ, अब राजा गएको पनि 16 भइसक्यो, अब यो मुलुकको साधन स्रोतमा आधारित भएर यो मुलुकलाई जुन विकासको शिखरमा पुर्याउनु पर्ने हो अब हामीले चाहिँ काम गर्न सकेनौँ भने अब त्यो सुविधा छैन, कसलाई गाली गर्ने? म आफैले गाली गर्नु पर्यो। मैले 2 चाहिँ 10 पनि चाहिँ पार्लियामेन्टमा गइसकेँ र अब कङ्ग्रेस कम्युनिस्ट जो गए पनि म दलीय व्यवस्था अन्तर्गत गइसकेँ। त्यस कारण अहिले हामीले चाहिँ गठबन्धन गर्यो र गठबन्धनको क्रममा मेरो क्षेत्रको तपाईँले कुरा उठाउनु भयो त्यो क्षेत्रमा 74 चाहिँ मैले चाहिँ निर्वाचित भएँ, नेपाली कङ्ग्रेस निर्वाचित भयो
र क प्रदेशमा चाहिँ नेपाली कङ्ग्रेसकै निर्वाचित भयो र ख प्रदेशमा एमाले चाहिँ निर्वाचित भएको अवस्था हो त्यति बेलाको गठबन्धन गठबन्धनले उनीहरूको गठबन्धनमा र अहिले चाहिँ चाहिँ यो सिट भाग बाँडफाँड गर्ने अवस्थामा पहिलो कुरो चाहिँ के रह्यो भने 74 सालमा जसले जितेको छ र 79 सालमा पनि उसको जनमत चाहिँ यथावत छ बिग्रेको छैन भने जहाँ जसले जितेको छ त्यसैलाई दिने टिकट भन्ने कुरो चाहिँ भयो गठबन्धनको अन्डरस्ट्यान्डिङ त्यो अन्डरस्ट्यान्डिङ सुरुको अन्डरस्ट्यान्डिङ त्यो रह्यो त्यो यद्यपि त्यो रहँदा रहँदै पनि मेरो क्षेत्रमा चाहिँ एउटा चाहिँ चाहिँ माओवादीले क प्रदेश ख प्रदेश चाहिँ समाजवादीले एमालेको समाजवादीहरू हुन्छ लिँदै गर्दा र चाहिँ मलाई लाग्यो कि त्यहाँ अब मैले चाहिँ तिनटै नगरपालिका चाहिँ मेयर उपमेयर लगायतको बहुमतको चाहिँ विजय भएको छ 74 सालमा पनि चाहिँ क प्रदेशमा नेपाली कङ्ग्रेसले विजय गरेको थियो त्यो अवस्थामा चाहिँ मैले त्यहाँ छोड्दाखेरि चाहिँ त्यहाँका आम मतदाताहरूको चाहिँ अपमान हुने आम मतदाताहरूको चित्त दुख्ने भन्ने तपाईँलाई लाग्यो लाग्यो र त्यहाँको सबै साथीहरूले मलाई आउ भन्नुभयो ख प्रदेश हामीले हारेको अवस्थामा चाहिँ त्यो ठिकै पनि हुनसक्ला तर क प्रदेश चाहिँ हामीले चाहिँ कुनै हार्दै यद्यपि ख प्रदेशमा पनि हामीले चाहिँ मेयर उपमेयर सबै जितेका छौँ तर क प्रदेशमा चाहिँ हामीले छोड्न मिल्दैन र तपाईँ केन्द्रीय सदस्य भएको नाताले पनि यो कुरो चाहिँ सभापतिका राख्नुपर्छ भनेपछि मैले सभापतिलाई राखेँ 74 सालमा पनि त्यो क्षेत्र कङ्ग्रेसले जितेको प्रतिनिधिसभा जितेको क प्रदेश जितेको स्थानीय तहमा मेयर उपमेयर र 10 वडामध्ये 9 वडा जितेको यो अवस्थामा मैले छोड्नु मिल्दैन भनेर सभापतिलाई भन्दा अनि त्यसपछि प्रसन्नजी सभापतिजी बसेर चाहिँ अब उसले फ्रेन्डली कन्टेस्ट गर नि त त्यहाँ मित्रवाद प्रतिस्पर्धा गर भन्ने कुरा भएपछि भनेको सहमतिमै भयो सहमतिमै यो सहमति भयो गठबन्धनको सहमतिमै तपाईँहरू चाहिँ आफू लड्नु भएको आफू लड्यो मित्रवाद प्रतिस्पर्धामा हामी छौँ फेरि यस्तो खालको एउटा तपाईँमा कन्ट्राडिक्सन पनि के भयो भने जस्तो जनताको आवाजलाई सुन्दाखेरि छोड्न मिलेन पार्टीको हिसाबले फेरि गठबन्धनको लागि त्याग पनि गर्नु पऱ्यो कन्फ्युजन भयो नि त एउटा खालको कन्ट्राडिक्सन भयो कि तर तपाईँहरू अन्तत फेरि आफ्नो पक्षमै उभिनु भयो होइन अब आफ्नो पक्षमा उभिने भन्दा पनि अब यो लोकतन्त्रमा जनता नै जनार्दन हुन् जनताको आवाजलाई मुख्य कुरा त त्यही सकिन्न जनताले चाहिँ हिजो 74 साल र स्थानीय चुनाव पनि जिताएको कारणले यो प्रदेश चाहिँ अब अरूले चाहिँ ख प्रदेश त उहाँहरूले माग्नु भएन ख प्रदेश त हामीले हिजो हारेकै हो होइन हामीले पनि मागेनौँ गठबन्धनको विरोधी पनि होइनौँ हामी किनभने स्थिर सरकारका लागि गणतन्त्र रक्षाका लागि अब चाहिँ जुन निर्वाचन प्रणाली हामीले अप्नाएको छौँ त्यसमा चाहिँ गठबन्धन गर्नुपर्छ भन्नेमै हामीलाई लाग्यो र ख प्रदेशको सम्बन्धमा हिजो चाहिँ हामी त्यहाँ विजय नभएका कारणले त्यसलाई हामीले चाहिँ सदर गऱ्यौँ त्यहाँ अहिले हामी गठबन्धनमा छौँ पाँच दलमै छौँ यतातिर चाहिँ हामीले जितेको कारणले चाहिँ जनताको अपमान हुने भावनाले ल चाहिँ उसो चाहिँ मित्रवत प्रतिष्ठा गरौँ भनेर एकदमै चाहिँ गुड अन्डरस्ट्यान्डिङमा भनेको यो कुनै द्वन्द्वको विषय होइन अन्डरस्ट्यान्डिङमै गर्नुभयो यो कुरा प्रष्ट भयो अब योसँगै अर्को पक्ष जस्तो तपाईँ अघिल्लो निर्वाचनमा पनि निर्वाचित भएर जनताको अविच्छिन्न नेतृत्व गरिराख्नु भएको छ होइन हिजोका ठुला ठुला गठबन्धनलाई पनि यहाँले चाहिँ पराजित गर्नुभयो र अहिले पनि पार्टीको तर्फबाट तपाईँ नै उम्मेदवार बन्नुभएको छ 10 निर्वाचन क्षेत्रभित्रका जनताका थुप्रै समस्याहरू हल हुन बाँकी छ कतिपय इमान्दार प्रयास गर्दा गर्दै बाँकी छ कतिपय आलोचनाका विषय पनि होलान् राजन केसीले चाहिँ के गर्नुभयो र उहाँले चाहिँ विकास गर्न सक्नु भएन जनताको काम गर्न सक्नु भएन भन्ने आलोचना पनि छ होइन उहाँ नै हाम्रो विकल्प हो उहाँले आफ्नो प्रयास इमान्दार प्रयास जारी राख्नु भएको छ भन्ने समर्थन पनि छ यो त सबै ठाउँमा हुने भयो होइन तर त्यहाँ जे काम हुन बाँकी छ नि त्यो बाँकी रहेको थाँतिरहेको कुरालाई चाहिँ आगामी नेतृत्व यदि तपाईँको हातमा प्राप्त भयो भने यो त जनताको कुरा होला निर्वाचनमा विजयी हुन्छु भन्ने त तपाईँको दाबी छँदैछ तर तपाईँको अविच्छिन्न यो नेतृत्व कायम रह्यो भने बाँकी समस्याहरू चाहिँ आगामी 5 वर्षभित्र अनिवार्य हल हुने त्यस्तो रोड म्याप त्यस्तो कुनै बाटो उपाय जनतालाई भन्ने त्यस्तो केही बनाउनु भएको छ होइन यो निश्चित रूपले यो मैले बनाएको छु र मेरो चाहिँ केवल यो 10 वर्ष मात्रै पार्लियामेन्टको मेरो राजनीति जीवन होइन
मैले चाहिँ गाउँ विकास हुँदै जिल्ला विकास हुँदै लामो समयसम्म हरेक चाहिँ त्यो मेरो चाहिँ नगरवासीहरूको चाहिँ समस्या मलाई थाहा छ, जराहदेखि नै थाहा छ। र मैले यो बिचमा खाने पानीको सवालमा, विद्यालयका सवालमा, चाहिँ यो स्वास्थ्यका सवालमा र विशेष गरेर पूर्वाधारका सवालमा मैले थुप्रै अनगिन्ती हजारौँ हजारौँ काम गरेको छु, प्रोजेक्ट गरेको छु। मेरो एउटै चाहिँ मेरो आफ्नो चरित्र भन्नुहोस् कि म चाहिँ डेभलपमेन्ट ओरिएन्टेड कार्यकर्ता हुँ, राजनीति भन्दा पनि म जनताको आवश्यक आधारभूत कुराहरूलाई कसरी पुर्याउन सक्छु भनेर 30 वर्ष मैले काम गरेको छु र मैले थुप्रै योजनाहरू सम्पन्न गरेको छु। त्यो पनि तपाईँ विपक्षलाई पनि सोध्नु होला, राजन केसीले कहिले भ्रष्टाचार गर्दैन, राजन केसीले गलत काम कहिले गर्दैन, र एउटा निष्कलङ्क हाम्रो चाहिँ उम्मेदवारको रूपमा, सांसदको रूपमा छ भन्ने कुरो विपक्षले पनि मलाई भनेका छन्। र मैले चाहिँ तपाईँको टिभी मार्फत पनि भन्न चाहन्छु, राजन केसीले भ्रष्टाचार गरेको छ, सार्वजनिक जीवनमा गलत काम गरेको छ र जनताको चाहिँ आम जनचासोमा सरिक भएको छैन र विकास निर्माण प्रति चाहिँ उसको क्रियाशीलता छैन। तपाईँलाई लाग्यो भने मलाई भोट दिनु परेन, तपाईँलाई लाग्छ यो ठिक चाहिँ उम्मेदवार हो, र मतदातालाई दुख्ने कुरा चाहिँ के हो भने आफ्नो अमूल्य मत दिएर पठाएको चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधिले गलत काम गर्यो भने सम्बन्ध उहाँलाई घाउ लाग्ने कुरा चाहिँ आम मतदाताको त्यो हो, त्यो मैले बुझेको छु। मैले सार्वजनिक जीवनमा अत्यन्त सचेत र सजग भएर मैले कहिले गलत काम गरेको छैन, गरेको छैन। म टेस्टेड चाहिँ 30 वर्ष मैले चाहिँ मेरो क्षेत्रमा अनुभव रूपले काम गरेको छु। अब एउटा अब हरेक नगरपालिका, मेरो क्षेत्रमा 3 नगरपालिका पर्छ, दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिका पर्छ। दक्षिणकाली आफैमा एउटा धार्मिक नगरपालिकाको रूपमा, कृषिको अथाह सम्भावना भएको नगरपालिका, त्यहाँ हामीले सडक पुर्याएका छौँ, पानी पुर्याएका छौँ, स्वास्थ्य चौकी पुर्याएका छौँ, अहिले त्यहाँ तरकारी खेतीको अथाह सम्भावना भएर अहिले त्यहाँका जनताको जीवन स्तर केही उठेको छ। विगत चाहिँ टलको डुडे छौँ छै भने दक्षिणकाली जस्तो चाहिँ ठाउँबाट चाहिँ यहाँ चाहिँ 10-20 ट्रक दिनको तरकारी चाहिँ कालीबाटी बजारमा आउँछ, जनताको जीवन स्तर उठेको छ। त्यस्तै किर्तिपुर नगरपालिका आफैमा एउटा चाहिँ 4 मध्येको एक सहर हो, जहाँ चाहिँ सबभन्दा घना बस्ती पनि त्यही छ, घना बस्ती पनि छ, नेवार जातिको चाहिँ एउटा सभ्यता संस्कृतिको धनी, सम्पदाको थनी ऊ हो, त्यो ठाउँमा चाहिँ सहर हो, त्यो ठाउँमा चाहिँ मैले त्यहाँको सम्पदाहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, नेवार जातिको भाषा चाहिँ वेशभूषा खानपानलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भनेर त्यहाँको आम मतदातालाई सम्मान हुने खालको सयौँ काम मैले गरेको छु, जसले गर्दाखेरि चाहिँ त्यो नेवार जातिको चाहिँ पहिचान नै नेपालको पहिचान जोडिएको छ। काठमाडौँको कुरा गर्दा मैले गरेको छु भनेको यो सांस्कृतिक पक्षमा भएको कामहरू हो, सांस्कृतिक पक्षलाई चाहिँ उजागर गरेर त्यहाँ रोजगारी सिर्जना गर्ने, हाम्रो सभ्यतालाई पनि संरक्षण गर्दै सभ्यतालाई रोजगारी सिर्जना, एउटा टुरिस्टिक सहरको रूपमा, पर्यटकीय सहरको रूपमा अहिले किर्तिपुरलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। जस्तो मुख्य कुरा हामी के स्मरण गर्न सक्छौँ त्यसमा, अहिले त्यसमा चाहिँ विश्व सम्पदामा भएको हाम्रो सूचीमा चाहिँ सूचीकृत बाघ भैरव मन्दिर छ, त्यसलाई एउटा चाहिँ 28 सालमा एउटा चाहिँ त्यो जीर्ण भएर बसेको थियो, मैले त्यसलाई चाहिँ छाना लगाएका फेरि सबै गरेँ, त्यो अगाडि चाहिँ अब ढुङ्गाहरू छाप्ने, त्यहाँका मठ मन्दिरहरू सफा गर्ने र त्यसमा लगानी गर्ने, त्यो जुन किसिमको हाम्रो सम्पदा छ त्यसैलाई हामीले नयाँ निर्माण गर्ने, त्यहाँका चाहिँ दाफा कलहरू, त्यहाँका नेवार जातिहरूको चाहिँ धेरै संस्कृति र सभ्यतालाई कसरी चाहिँ उहाँलाई सम्मान गर्न सकिन्छ र टुरिस्टहरूको कसरी आकर्षण गर्न सकिन्छ भनेर हामीले त्यो फोकस गरेर त्यहाँ काम गरेका छौँ। त्यहाँका आम हिजोको चाहिँ किर्तिपुर नगर र आजको किर्तिपुर नगर तपाईँ चेन्ज पाउनुहुन्छ, दक्षिणकाली तपाईँ जानु, हिजो त दक्षिणकाली र आजको दक्षिणकाली तपाईँ फरक पाउनुहुन्छ। त्यहाँ नेवार जातिको फर्पिङ बजार भन्ने छ, त्यो बजारमा तपाईँ 10 वर्ष पहिलाको त्यो बजार हेर्नु, आज हेर्नु, तपाईँको दिल खुस हुन्छ। त्यसरी त्यहाँका जनजातिहरूको र त्यहाँको स्रोत साधनको, केवल कृषिमा पनि त्यहाँ चाहिँ हिजो चाहिँ यो मकै र कोदो मात्रै उत्पादन गर्ने ठाउँमा आज हामीले नासपाती त तपाईँले सुन्नुभएको छ, त्यहाँ चाहिँ हामीले चाहिँ तरकारी खेती गरेर जनताको जीवन स्तर उठाउनलाई थुप्रै काम गरेका छौँ भनेको विकासलाई नेतृत्व गर्ने चाहिँ तपाईँको अभिचिन्न प्रयास जारी छ। सुन्नुहोस् न,
विकासका मार्फत जनताको जीवन स्तर उठाउने, विकासलाई रोजगारमा चाहिँ रूपान्तरण गर्ने र के काम जस्तो टौदा तपाईँ एउटा कृतिपुरमा तपाईँले देख्नुभएको छ, पानी सिपेज भएर चाहिँ माछाहरू नगएर हिलाम्ने थियो, मैले 500 करोड रुपियाँ चाहिँ राष्ट्रकै ढुकुटी लिएर गएर मैले राम्रोसँग त्यहाँ बनाइदिएँ, आज चाहिँ त्यहाँ चाहिँ 50 रेस्टुरेन्ट छन्, अब चाहिँ 2-3 चाहिँ पार्टी प्यालेसहरू खुलेका छन्, रिक्रिएसन सेन्टर बनेको छ, युवतीहरू चाहिँ त्यहाँ जानुहुन्छ, वाइफाई राखिदिएको छ, फोटो खिच्नुहुन्छ, उ गर्नुहुन्छ, आफ्नो विधामा रिक्रिएसन गर्नुहुन्छ र त्यहाँ 4-5 सयजना चाहिँ लोकल्ली मैले चाहिँ रेस्टुरेन्टमा अन्य सेक्टरमा चाहिँ मैले रोजगारी 6-7 सयजना गरेँ। रोजगारी भनेको सरकारले चाहिँ यहाँ केन्द्रमा बसेर यसो गर भन्दा पनि पूर्वाधार जनप्रतिनिधिले आफूसँग भएको स्रोत साधनलाई पहिचान गरेर त्यसलाई संरक्षण गरेर त्यसलाई उजागर गरेको अवस्थामा रोजगार स्रोत चाहिँ हुन्छ। जस्तो अमेरिकामा तपाईँहरू बफेलो भन्ने एउटा चाहिँ त्यो चाहिँ ऊ छ वाटरफल छ, अब त्यहाँ हजारौँ मान्छे चाहिँ हुन्छ, पोखरामै भन्नुहोस् तपाईँले एउटा लेक छ अनि त्यहाँबाट चाहिँ अहिले माछा पुजी हेर्न सक्छौँ भनेर एउटा टुरिस्टिक ठाउँ हुन पुग्यो। त्यसका आभूषा भएको नेपाल त यत्रो एउटा सुन्दर मुलुक हो, अथाह सम्भावना भएको मुलुक हो, टुरिस्ट मात्रै हामीले 20-30 लाख रुपियाँ 20-30 लाख टुरिस्ट ल्याउन सक्यौँ भने पनि चाहिँ हुन्छ भनेको यो पूर्वाधार, पूर्वाधारको पहिचान र त्यसको उपयोगमा चाहिँ तपाईँको बढी जोड भयो 10 नम्बरमा। जस्तो यो सँगै जोडिएको विषय अर्को के छ भने यहाँलाई मैले सायद सोध्न छुटाउनु हुँदैन होला जस्तो लाग्छ, तपाईँले आफ्नो नेतृत्वलाई निरन्तर कायम राखिराख्दाखेरि त्यो क्षेत्रका जनताको प्रतिनिधिका रूपमा पार्टीले तपाईँमाथि गरेको मूल्याङ्कन र जनताले गरेको मूल्याङ्कनको भार चाहिँ कुन बढी होला? होइन, मलाई त पहिलो कुरो त के भने पार्टीले मूल्याङ्कन गर्ने भनेकै जनताको जनादेशबाट मूल्याङ्कन गर्ने हो। पार्टीले किन व्यक्तिलाई गर्छ, म राजन केसी व्यक्तिको रूपमा होइन, मैले मेरो क्षेत्रमा कति काम गर्न सकेँ र मैले चाहिँ मेरो चाहिँ आम मतदातालाई कसरी मैले चाहिँ रिझाउन सकेँ भन्ने सम्बन्धमा मेरो व्यक्तित्व र मेरो आम मेरो क्षेत्रको आम मतदाताले दिएको व्यक्तित्व हो। पार्टीले त त्यसको पहिचान मात्रै गर्यो, म केन्द्रीय सदस्यमा लडेँ, मैले विजय हासिल गरेँ कि यो 10 नम्बरको चाहिँ जनप्रतिनिधिले राम्रो काम गर्नुभएको छ, हिजो 70 सालमा प्रचण्डजी पनि त्यो क्षेत्रबाट चाहिँ पराजय भोग्नु पऱ्यो, त्यसमा 74 सालमा गठबन्धन पनि उहाँले राम्रै काम गरेको कारणले चाहिँ हाम्रो पार्टीको एउटा कर्मठ कार्यकर्ता हो र विकासप्रति अत्यन्त चाहना राख्ने निष्कलङ्क एउटा हो भनेर मलाई पार्टीमा भने चाहिँ केन्द्रीय सदस्य दिनुभयो। त्यस कारण यसको आधारभूमि भनेको आम मतदाता नै हुन्, जनता नै हुन् र यो पार्टीको कुरो होइन भनेको पार्टीले मूल्याङ्कन गर्ने भनेको चाहिँ जनप्रतिनिधिबाट अनुमोदित हुने अवसर दिने हो, जनप्रतिनिधिको लोकप्रियताको आधारमा मैले यहाँ सबै जनप्रतिनिधि आउन पनि सक्छन्। अनि यहाँलाई मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो योभन्दा माथि उचाइमा अब तपाईँ निर्वाचित भएर हिजो नेतृत्व गरिसक्नु भएको छ, भोलि पनि निर्वाचित हुनु होला, योभन्दा माथि गएर जस्तो सरकारमा मन्त्री बन्ने जनताको यो आकाङ्क्षालाई म यसरी सम्बोधन गर्छु, राष्ट्रका लागि यसरी काम गर्छु, हाम्रो राष्ट्रियताको गौरवलाई यसरी संरक्षित गर्छु भन्ने त्यो उचाइको सपना पनि त्यस्तो केही छ भने यो चुनावको सन्दर्भमा बाँडौँ भन्ने लागेको। अब राजनीति गरिसकेपछि राजनीतिमा आइसकेपछि हरेक सांसद हुने बित्तिकै मन्त्रीको चाहना हुनु स्वाभाविकै हो, तपाईँको पनि छ यसको। म पहिले पनि क्याबिनेट मन्त्री भइसकेको मान्छे हुँ होइन, पहिलो पटक म एकै पटक चाहिँ 70 सालमा चुनाव जितेपछि अब कुनै राज्य मन्त्री अथवा सहायक मन्त्री नभएर म एकैचोटि क्याबिनेट मन्त्री फुल मन्त्री भएकै मान्छे हुँ। त्यो चाहना राख्नु आफ्नो कुरो हो, तर चाहना प्राप्त गर्ने रुट कज भनेको आम चाहिँ मतदाता नै हुन्, आम त्यहाँका चाहिँ नागरिक नै हुन्, त्यहाँका नगरवासी नै हुन्। उहाँले मलाई नेतृत्व गर भनेर पठाइसकेपछिको अवस्थामा उहाँहरूकै त्यो चाहिँ तागत भन्नु त्यो ऊर्जाबाट नै म सांसद हुने हो, उहाँकै ऊर्जाबाट म भोलि मन्त्री पनि हुन सकौँला, किनभने पार्टीले त अब लोकप्रिय मान्छे र जसले चाहिँ राम्रो काम गरेको छ उहाँलाई दिने हो, निष्कलङ्क मान्छेलाई दिने हो र मैले तपाईँको तर सबै पात्र त्यसरी छनौट गर्न पनि पार्टीले सक्दैन नि त, होइन, कहिलेकाहीँ राम्रै मान्छेले नि पाउँदैन, कहिलेकाहीँ सामान्य मान्छेले नि पाउँछ, धेरै एकै ठाउँमा धेरै प्रतिस्पर्धा हुँदाखेरि राम्रो मान्छे पनि कहीँ कहीँ छुटेको हुन सक्ला, सबैले जनप्रति हुनुपर्छ भन्ने पनि छैन, पार्टीको तर्फबाट पनि योगदान गरेका मान्छे हुनसक्छ होइन, पार्टीको सभापति उपसभापति पदाधिकारी बसेर केन्द्रीय सदस्य भएर अब सबै त एकजना हुने हो नि त, सांसद त सबैलाई त धेरै क्षेत्रमा पनि धेरै साथीहरू हुनुहुन्छ, 26-27 सदस्य महासमिति महाधिवेशनमा हुनुहुन्छ, धेरै पुराना साथी पनि हुनुहुन्छ, त्यस कारणले अब सबैलाई एकजना हुने भावनाले कि मेरै क्षेत्रबाट 20-30 जना हुने भए त सबैले पालो पाउनुहुन्थ्यो होला, तर एकजना हुने भावनाले यो नेतृत्वले पाउने हो, त्यो पार्टीले मूल्याङ्कन गरेर दिने हो। जस्तो मैले यहाँलाई सोध्न खोजेको र दर्शकहरूलाई बाँड्न खोजेको कुरा चाहिँ
तपाईँ निर्वाचित हुनुभयो भने चाहिँ मन्त्रीका रूपमा तपाईँलाई देख्न पाइन्छ कि पाइँदैन? नेपाली कङ्ग्रेसको सरकार भोलि बन्यो भने अब गठबन्धनकै सरकार त हुनेवाला नै छ। मैले भने त किन सम्भावना नहुने? सांसद भनेको हामीले मन्त्रीका रूपमा तपाईँलाई देख्न पाउँछौँ, होइन सम्भावना किन नहुने? म त अलरेडी भइसकेका मान्छे हौ, अलरेडी भएर टेस्टेड हुँ। फेरि मैले अत्यन्त राम्रो काम गरेर 9 महिना मन्त्री भएँ, मैले राम्रो काम गरेको पार्टीलाई त्यो छाप अहिलेसम्म पनि छँदैछ। म निष्कलङ्क मैले भने मेरो पहिलो चरित्र भनेको मैले भ्रष्टाचार गर्दैन, मैले आम मतदाताको मतको अपमान गर्दिनँ, र कसैले पनि मैले गलत काम गर्यो भन्ने लाग्छ भने मलाई भोट नदिनु होला। जसले ठिक भन्छ उसैलाई भोट दिनु होला, तर म ठिक छु भने मैले मत पाउनुपर्छ भनेको त्यो निष्ठाको दाबी चाहिँ तपाईँको एकदमै दाबी छ। अब यो सँगै हामी अलिकति गठबन्धनकै विषयमा पनि कुरा गरौँ, किनभने तपाईँ चाहिँ पार्टीमा पनि नेतृत्वमा एकदमै प्रभाव पार्न सक्ने नेतृत्वको मन जितेको नेता पनि भएको हुनाले अब जनताले अनुमोदन त गरिराखेकै छन्। यो गठबन्धन चाहिँ आवश्यकता हो कि अथवा यो केही समयका लागि मात्रै रहने हो या चाहिँ हाम्रो बाध्यता हो या चाहिँ यो कसरी अगाडि बढ्दैछ? अब जस्तो पावर सेयरिङको कुरा यहाँहरूले अहिले गरिसक्नु भएको छैन, कसले राष्ट्रपति लिने, कसले उपराष्ट्रपति लिने, प्रधानमन्त्री को हुने, सभामुख को हुने, यहाँहरूले अहिले त्यो छलफल गर्नुभएको छैन। अब योभन्दा पछाडि पनि बन्ने त गठबन्धनकै सरकार होला होइन, जसको बनाए जसरी बने पनि, यो विषय कसरी अगाडि जाँदैछ, यहाँहरूको योजना के छ? अब यो चाहिँ मैले अहिले पनि सुरुमा तपाईँको प्रश्नको जवाब दिएँ होला कि गठबन्धन यो रहर होइन, यो अत्यन्त कठिन र जटिल प्रक्रिया थियो गठबन्धन। अब माओवादीसँग गठबन्धन गर्नुपर्ने, समाजवादी जो कम्युनिस्ट विचारधाराका हुनुहुन्छ उहाँसँग गठबन्धन गर्नुपर्ने, अर्को तराईको लोकसभासँग गर्नुपर्ने, अर्को जनमोर्चा चन्द्रबहादुर केसीको पार्टीसँग गठबन्धन गर्नुपर्ने, नेपाली कङ्ग्रेस र उहाँको सिद्धान्त आस्था निष्ठा स्कुलिङ फरक हो। तर यी हुँदा पनि यो चाहिँ यो राष्ट्रिय बाध्यता यसरी सिर्जना भयो, यो राष्ट्रिय आवश्यकता नै बन्न गयो ताकि हाम्रो चुनावी चाहिँ प्रणाली हामीले यसरी विकास गरौँ, त्यहाँ गठबन्धन आवश्यक भयो। गठबन्धन आवश्यक हुँदाखेरि 74 सालमा चाहिँ राम्रो काम गर्न सकेको भए चाहिँ वाम गठबन्धन यो अवस्थै आउँथेन। कङ्ग्रेस त 23 सिटमा चाहिँ आएको हो नि त, कङ्ग्रेस त अहिले त नेकपाको बहुमतकै सरकार बन्थ्यो, बहुमतै सरकार बन्थ्यो, उहाँले राम्रो काम गर्नुको भए यो अवस्थै सिर्जना हुन्थेन। हामी त एउटा जिम्मेवारी प्रतिपक्षको रूपमा 23 सिट लिँदाखेरि पनि तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि 48 सालपछिको सरकार चाहिँ प्रतिपक्ष भनेको सडकका ढुङ्गा हान्नुपर्ने, टायर बाल्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने, सार्वजनिक सम्पत्ति चाहिँ नष्ट गर्नुपर्ने, जेमा पनि विरोध गर्नुपर्ने, जेमा पनि विरोध गर्नुपर्ने जुन चाहिँ अभ्यास थियो यो हामीले 23 सिट लिएर आएपछि नेपाली कङ्ग्रेस जस्तो पार्टी जसले चाहिँ 15 सालमा 2/3 लिएर आयो, 48 सालमा बहुमत ल्यायो, 56 सालमा बहुमत ल्यायो, 70 सालमा 2 वर्षको संविधान सभा 4 वर्ष लगाएर 4-4 जना कम्युनिस्टको प्रधानमन्त्री हुँदा पनि संविधान निर्माण गर्न सकेर कङ्ग्रेसले भन्यो यो अहिले हामीलाई चाहिँ एउटा ठुलो पार्टीको रूपमा स्थापित गरिदिनु, किन 601 जनाको थियो बहुमत आउँछ भनेर त भन्न सकेन, र हामीलाई ठुलो पार्टीको रूपमा स्थापित गरिदिनुहोस्, हामी चाहिँ संविधान पनि निर्माण गर्छौँ र यो गुमेको चाहिँ यो शान्ति पनि खलबलियो शान्ति पनि बाली गर्छु भने नेपाली कङ्ग्रेसले भन्यो, साँच्चै जनताले पनि ऐतिहासिक नेतृत्व दिए गर्न दिनुभयो, र 4 वर्षको संविधान सभा छ, 2 वर्षमा त हामीले निर्माण गऱ्यौँ नि। कस्तो अवस्था थियो तपाईँहरू पत्रकार साथीहरूलाई थाहा छ, सडकमा हिँड्न सक्ने अवस्था थिएन, शान्ति त बाली भयो नि, जङ्गलमा भौताइरहेका माओवादीलाई पनि मेन स्ट्रीममा त कङ्ग्रेसकै नेतृत्व ल्यायो नि, आज उहाँहरू पनि संसदीय व्यवस्था मान्ने हुनुभयो। फेरि यो कस्तो समय भएको छ भने सबै निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ, नेपाली कङ्ग्रेस नै त्यो पार्टी हो इतिहासमा, चाहे 7 सालको कुरा गर्नुहोस्, चाहे 15 सालको आम चुनाव कुरा गर्नुहोस्, चाहे 36 सालको नेतृत्व भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62-63 भन्नुहोस्, चाहे 72 सालको चाहिँ संविधान सभाको कुरा कहाँ मार्फत संविधान निर्माण गर्ने कुरो नेपाली कङ्ग्रेसले चाहिँ गर्ने हो। यहाँ त कस्तो भयो भन्नुहुन्छ भने अब यो गरिब यो मुलुकलाई ठिक समृद्धितिर अगाडि लान सकेन, र कम्युनिस्टहरू चाहिँ गरिबीमा फुल्ने हुन्, गरिबीमा फल्ने हुन्, र मुलुकलाई समृद्धि दिन नसकेको त्यो ठिक कुरा हो, त्यसमा दुई मत छैन, मुलुकले समृद्धि प्राप्त गर्न सकेन, जसका कारणले चाहिँ कम्युनिस्टहरूको झुटो चाहिँ सपना बाँडेर नाना थरी चाहिँ झुटो कुराहरू गरेर टेम्पू हाग्रेको टेम्पू नै हुन्छ, डेढा बस्तीको घरै हुन्छ भनेर अनेक सपना बाँडेर कम्युनिस्टहरूले चाहिँ जुन सङ्गठन गरे त्यसका बावजुद पनि नेपाली कङ्ग्रेसले जुन चाहिँ आफ्नो सङ्गठन गर्दै आयो र 23 सिट 74 सालमा 50 हार्नु हामीले भन्यो, जिम्मेवारी प्रतिपक्षको रूपमा हामी
कसरी चाहिँ निर्वाह गर्छौ तपाईँ भन्नुहोस्, गुठी विधेयक के अवस्था थियो होइन? मैले नै आउँछु होइन, जनता आएर फिर्ता लिए मानवाधिकार विधेयक, एउटा महानिर्वक्ताको कार्यालयको एउटा चाहिँ कार्यालय जस्तो गरेका थियो संवैधानिक आयोगलाई, त्यो हामीले रोक्यौँ। तपाईँलाई मिडिया विधेयक तपाईँहरू साथीहरूलाई थाहा छ, हामी साइबर एक्ट विधेयक हामीले रोक्यौँ। त्यस कारण जनताको चाहिँ जनजीविकाको सवालमा प्रत्यक्ष हानि हुने खालका विधेयक हामी त ल मेकर हुन् त, हामीले त्यहाँ रोकेका छौँ। जिम्मेवार प्रतिपक्ष कस्तो हुनुपर्छ डेमोक्रेसीमा, पार्लियामेन्ट सिस्टममा प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर हामीले एमालेलाई देखाइदेऊ, वामहरूलाई देखाइदेऊ, ताकि हामीले चार वर्षमा एक दिन हाउस बन्द गर, तीन वर्षमा एक दिन हाउस पनि बन्द गरेनौँ, एक दिन टायर पनि बालेनौँ, एक दिन सार्वजनिक सम्पत्तिको नष्ट पनि गरेनौँ, आगजनी पनि गरेनौँ, नेपाल बन्द पनि गरेनौँ, ताकि जनताको जनादेशलाई हामीले सम्मान गरौँ। जनताले त्यहाँ हो त त्यही सिट त जम्मा, त्यो त नेपाली कङ्ग्रेसको इतिहासमा एउटा चाहिँ भूत भविष्य थियो, त्यो जनताले दिएको भनेको जनादेशलाई यहाँहरूले पालन गर्नु, जनादेशलाई हामीले सम्मान गर्यौँ, यही विषय सम्मान गरेको देखेर आज चाहिँ त्यही वाम घटकका साथीहरू पनि माओवादी पनि हिजो कहिले प्रचण्डले भन्नु त अरू पार्टीभन्दा त कङ्ग्रेस त हजारौँ गुणा लोकतान्त्रिक रहेछ, पार्टी नै लोकतान्त्रिक हो, लोकतन्त्रमा त्यहाँ चाहिँ सबै अटाउँछन्, स्वतन्त्र विचार पनि। अनि हिजो संवैधानिक राजसंस्थाको एजेन्डा बोकेको नेपाली कङ्ग्रेस गिरिजाको नेतृत्वमा गणतन्त्रमा गएको होइन त, होइन त, नेपाली कङ्ग्रेस जस्तो संवैधानिक राजसंस्था मान्ने, हिन्दू राष्ट्रलाई मान्ने नेपाली कङ्ग्रेसका युवा नेताहरू चाहिँ गणतन्त्रको झन्डा बोकेर सडकमा निक्लिए होइन आन्दोलनमा, भनेपछि त्यो लिनुपर्ने बेला समयको प्रवाहलाई नेपाली कङ्ग्रेसले बुझ्छ होइन? मैले यहाँलाई मेरो अहिलेको प्रश्नमै म फेरि फर्केँ, जस्तो यहाँले जवाब चाहिँ अघिल्लो हाम्रो गठबन्धनको बाध्यता के थियो भन्ने कुरा चाहिँ जवाब दिनुभयो, मैले भन्न खोजेको रोड म्याप के भोलि गएर ठिक छ यो निर्वाचनभन्दा पछाडिको। अब हाम्रो एउटै मात्र त्यही प्रसङ्गमा म तपाईँसँग चाहिँ बोल्दै थिएँ, हाम्रो एउटै अब भनेको मुलुकको समृद्धि हो, मुलुक जस्तो अहिले हेर्नुहोस् हाम्रो मुलुकको समृद्धिको तिनवटा आधार छन्, एउटा आधार भनेको जलविद्युत नै हो, अहिले हामीले चाहिँ एउटा स्विच टक्क गर्ने बित्तिकै त करोडौँ अरबौँको त चाहिँ बिजुली बेच्यौँ नि हामीले, फेरि सूचकहरू सकारात्मक छन् अहिले, अब सूचकहरू सकारात्मक, अब हामीले चाहिँ 84,000 मेगावाट जलविद्युतको चाहिँ सम्भावना भएको मुलुक भनेर टोनी हागेलले आफ्नो एउटा किताबमा पनि लेखेका छन्, र हामीले 20,000 चाहिँ मेगावाट चाहिँ बिजुली हामीले उत्पादन गरेर बङ्गलादेश हाम्रो छिमेकी मुलुक बेच्न सक्यौँ भने संसारको धनी मुलुक हामी हुन्छ, भनेको समृद्धिको आर्थिक आधार बन्न सक्छ, आधार हुनु, समृद्धि त चाहियो, समृद्धि त भाषणले आउने होइन, जस्तो हिजो हामी 18 घन्टा लोड सेडिङमा थियौँ भने आज 4 महिनामा 8 अर्बको बिजुली बेच्ने त भइसक्यौँ, समृद्धि सकारात्मक छ, भाषणले आउने होइन नि, आफ्नो मुलुकमा भएको सोच, रसाको कति मुलुकहरू चाहिँ हिजोको रसाको त्यो माछा बेचेर पनि उनीहरूले समृद्धि, तर यो कति कति वर्षमा सम्भव होला यो विद्युतको कुरा चाहिँ? यो त एउटा डिटर्मिनेसन भयो भने त एउटा चाहिँ जलविद्युत 5 वर्ष तयार हुन्छ नि, भनेको आगामी 5 वर्षमा गर्ने लक्ष्यहरू हुनु पर्यो, त्यो डिटर्मिनेसन त्यो अब हुनु पर्यो भन्दा नि यहाँहरूले त हो भन्न सक्नुभयो। 48 सालमा नेपाली कङ्ग्रेसले त्यतिखेर पनि एउटा चाहिँ रोड म्याप लिएर आएको थियो, श्वेत पत्र श्वेतपत्र जारी गरेको थियो, अब नेपाल त्यतिखेर तपाईँ डक्टर मगतको चाहिँ श्वेतपत्र हेर्नुहोस्, अब हामीले चाहिँ उद्योग धन्दा यति धेरै खुले, अब हामीले चाहिँ करिब करिब चाहिँ 3,000-4,000 मेगावाटको उत्पादन गर्छौँ मुलुक 16 घन्टा लोड सेडिङ, त्यतिखेर हामीले भनेको थियौँ, र 51 सालमा एउटा जुन चाहिँ आन्तरिक द्वन्द्वका कारणले नेपाली कङ्ग्रेस फस्यो, त्यहाँबाट नेपाली कङ्ग्रेसको अधोगति लाग्यो, र अहिले जुन किसिमले चाहिँ त्यसपछि 52 सालपछि माओवादी विद्रोह 10 वर्ष के अवस्था थियो, 62-63 पछि पनि फेरि मुलुकले स्थिर सरकार संविधान सभाका नाउँमा गणतन्त्रको नाउँमा लिन सकेन, अब मुलुकले मैले भने राजनीतिक चाहिँ अब एजेन्डा कुनै प्राप्त गर्नु छैन, नेपालले प्राप्त गर्यो लोकतन्त्र गणतन्त्र संहिता अब प्राप्त गर्यो, अब एउटै मुलुकको चाहिँ अर्जुन दृष्टि भनेको मुलुकको चाहिँ समृद्धि हो, मुलुकको समृद्धि कहाँबाट आउँछ? भाषणबाट त आउँदैन, भाषण गरेर मुलुक धनी हुन्छ र त्यसको पहिलो आधार जलविद्युत, पहिलो आधार जलविद्युत, दोस्रो हाम्रो अर्को जल भन्ने टुरिस्ट हो, अहिले हाम्रो पर्यटन हो, तपाईँले चाहिँ नेपालमा 25 लाख टुरिस्ट भित्राउनु भयो भने एउटा टुरिस्ट बराबर प्रत्यक्ष अप्रत्यक्ष चाहिँ 7 जना चाहिँ रोजगार हुन्छ भनेर एउटा आँकडा छ, हामी कहाँ अब चाहिँ 3 करोडको यति सानो चाहिँ जनसङ्ख्या भएको एउटा सानो चाहिँ सुन्दर मुलुक छ, अर्को हाम्रो कृषि, नेपाल ल्यान्ड लक कन्ट्री हो, संसारमा धेरै चाहिँ मुलुक छ जहाँ 80%सम्म चाहिँ समुद्रले ढाकेका भूभाग छन्, हाम्रो यस्तो मुलुक हो जहाँ कि माटै माटो छ, हामीसँग ल्यान्ड रिच चाहिँ कन्ट्री हो, ल्यान्ड लक कन्ट्री त हो हामी,
तर ल्यान्ड लक भनेको ल्यान्ड रिच कन्ट्री हो. अब तपाईँले चाहिँ दुई तिन महिनामा एउटा चाहिँ चाहिँ क्रप चाहिँ ग्रो गर्न सक्नुहुन्छ, चाहे त्यो फलफुलै रोप्नुहोस्, चाहे फ्लावरै रोप्नुहोस्, चाहे अन्डा गर्नुहोस्, चाहे संसारका चाहिँ महँगो भ्यालु एडेड चाहिँ चाहिँ कप्सहरू तयार गर्नुहोस्. ताकि यति धेरै उर्वरा भूमि नेपालमा छ, संसारमा सार कमै बुलुक भनेको कृषि पनि आधार बन्न सक्छ. कृषि एउटा आधार हो, जलविद्युत एउटा आधार हो, र टुरिस्ट एउटा बिजनेस एउटा भनेको समृद्धिका यी तिनवटा आधार महत्त्वपूर्ण आधार चाहिँ हामीले हाम्रो स्रोत साधनलाई चाहिँ अप्टिमम त्यहाँ चाहिँ लगाएर अगाडि बढाउने हो भने यो 3 करोड नेपालीलाई हेर्नुहोस् अब संसारकै धनीलाई हो. यो यहाँले उठाएको कुरा अत्यन्त महत्त्वपूर्ण छ. जस्तो कि समृद्धिका हाम्रा तिनवटा आधारमा एउटा जलविद्युत, एउटा पर्यटन र एउटा कृषि, यो तिनवटा कुरालाई हामीले पकड्नु पर्यो. अब यो हामीले यो विषयलाई लागू गर्नका लागि यसका लागि स्थिर सरकार चाहियो. स्थिर सरकार चाहियो. स्थिर सरकार 74 सालमा दिएको वाम गठबन्धन त्यो भत्कियो, भ्रष्टाचारमा गयो. अब यो अहिले हामीले चाहिँ नचाहँदा नचाहँदै रहर लाग्दा नलाग्दा पनि राष्ट्रिय आवश्यकता र चाहिँ सबभन्दा ठुलोको हो, राष्ट्रिय चाहिँ चाहिँ इन्ट्रेस्ट सबभन्दा ठुलो हो, राष्ट्र सबभन्दा पार्टीभन्दा ठुलो हो. त्यस कारण हामी माओवादीसँग पनि मिल्छौँ, समाजवादीसँग मिल्छौँ, हरेक पार्टीसँग मिल्छौँ. राष्ट्रको हितमा राष्ट्रको हितमा राष्ट्रलाई अब जसरी भए पनि अब हामीले विकास गर्नु छ. अब त्यो सुविधा छैन. मैले यहाँलाई यसैभित्र सोच्न खोजेको कुरा चाहिँ जस्तो तपाईँहरूसँग दुईवटा चुनौती, एउटा चाहिँ गठबन्धनलाई मिलाउनु पर्ने चुनौती, चाहेका नचाहेका मान्छे दुइटैसँग मिल्नुपर्ने एउटा बाध्यता, र अर्को पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई व्यवस्थापन गर्नुपर्ने. जस्तो नेपाली कङ्ग्रेसका थुप्रै कार्यकर्ताहरूको प्रश्न, हाम्रो कार्यक्रम जनताको प्रश्नमा मैले बोलाउने अतिथिहरूलाई सोधिदिनुहोस् भन्ने कुरा चाहिँ के छ भने, यो यहाँ छ भने मैले राख्छु. पार्टी सभापति शेरबहादुर देउवा, अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री, र नेपाली कङ्ग्रेसकै नेता, अग्रज नेता शेखर कोइराला, यो दुईटाको गुटबन्दीको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू घाइते छन्, दुखी छन्. यो दुईटा एक झिक्का हुन सक्ने भने नेपाली कङ्ग्रेसले गठबन्धनलाई मिलाएर देशलाई निकास दिन्छ, समृद्धिको आधार पनि बनाउँछ, 5 वर्षमा भोलि केही कङ्ग्रेसले सुधार गर्न सक्छ. तर पार्टीभित्रको गुटबन्दीले गर्दा कार्यकर्ता निराश भए, जनता निराश भएर राष्ट्रको समस्या समाधान भएन भन्ने आलोचना छ. यो विषयमा यहाँको धारणा के होइन? यसमा दुईवटा कुरा छ. एउटा कुरा के हो भने पार्टीगत व्यवस्थामा गुट चाहिँ सबै पार्टीमा हुन्छ, त्यसलाई हामी लबिङ पनि भन्छौँ. र मलाई लाग्यो कि शेखर कोइरालाले चाहिँ शेरबहादुर देउवाले भन्दा राम्रो काम गर्नु गर्नुहुन्छ भन्ने मुलुकलाई पार्टीलाई चाहिँ अगाडि बढाउनु लाग्यो भने त मलाई चाहिँ छुट छ त्यसरी शेखर कोइराला भोट हाल्ला. मलाई लाग्यो शेरबहादुर देउवाले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने लाग्यो मलाई पनि त्यहाँ शेरबहादुर देउवालाई भोट हाल्ने पनि छुट छ. त्यसका दुइटा त भयो त्यहाँ, त्यस्तै मुलुक भनेको स्वतः प्रतिस्पर्धाको कुरामा गुट त बाँड्ने. मलाई लाग्यो उसको डाइनामिक लिडरसिप हुनसक्छ जसले यो मुलुकलाई चाहिँ साँच्चै नै एउटा गतिशील नेतृत्व दिन सक्छ जस्तो मलाई लाग्यो भने त्यहाँ दुइटा भयो. तर चुनावमा त गयौँ हामी, चुनावमा स्वाभाविक रूपले चाहिँ यो त यस्तो लोकतान्त्रिक पार्टी हो जहाँ हामी सहज किसिमले अब यो स्वतन्त्र चाहिँ विचार राख्ने मान्छे त हाम्रो पार्टीमा अटाउँछन् भनेपछि आफ्नो पार्टीभित्र त विचार हो, त्यो विचारको राजनीति हो एउटा कुरा हो भने त्यसपछिको अवस्थामा जुन असन्तोष हो त्यो हुनु हुँदैन. अस्ति चाहिँ शेखर कोइरालाले भनिसक्नु भयो, म चुनाव लडेको मान्छे हुँ, अब सबैलाई सम्बोधन भएको छ, अब मैले चाहिँ तपाईँहरूले चाहिँ यसमा कुनै किसिमको गुट उपयोग नगर्नु होला, एकजुट भएर हामी चुनावमा गएर यो गठबन्धनलाई जिताएर मुलुकलाई चाहिँ बहुमत दिलाएर समृद्धि अगाडि जानुपर्छ भने उहाँले विराटनगरमा बोलिसक्नु भएपछि एउटा गुटको नेता त उहाँ हो नि त होइन. र मलाई चाहिँ शेरबहादुरले न्याय दिएको छ, यो गुट भनेर ऊ चाहिँ बाइपास गर्ने काम भएको छैन, त्यस कारण यो छोडौँ भनेर उहाँले भनेपछि सिद्धि हो. अब लोकतान्त्रिक पार्टीमा आफ्नो चाहिँ विचार राख्ने, आफ्नो एजेन्डा राख्ने, आफ्नो कार्ययोजना राख्ने, आफ्नो कार्यविधि के हो भनेर भन्ने, र यसो गर्दाखेरि मैले मेरा आम कार्यकर्तादेखि लिएर मुलुकको समृद्धि अगाडि लान्छु भनेर चाहिँ चुनाव लड्ने त स्वाभाविक हो नि. त्यो त इकाइमा पनि होला, क्षेत्रमा पनि, त्यो त नेतृत्वको होइन, त्यो अन्तर होडबाजी हो. अन्तर सङ्घर्ष स्वाभाविक रूपमा हुन्छ, त्यो कुरा सही हो, तपाईँले भनेको कुरा ठिक छ. तर त्यो स्वस्थ हुनुपर्ने, कार्यकर्ता निराश हुने गरी भयो नि त. नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ 365 दिन नै वर्षमा लडाइँ गर्ने, तर लास्टमा गएर 365 घन्टा चाहिँ मिलेर कङ्ग्रेसलाई जिताउने गर्छन् पनि भनिन्छ. यस्तो पनि आलोचकहरूको कुरा छ अथवा समीक्षकहरूको कुरा छ. तर जनता तल कार्यकर्ता निराश हुने गरी नेपाली कङ्ग्रेसमा एक खालको अस्वस्थ, अब यो गुटलाई यतिजना मान्छे, यो गुटलाई यतिजना मान्छे, यो लेभलको अस्वस्थता त छ नि त पार्टीमा. अहिले मैले भने नि अस्वस्थता केही पार्टीमा देखियो, यो त यहाँले महसुस गर्नु भएको पनि होला, हामीले अनुभूति गरेका छौँ. तर त्यसलाई
चाहिँ व्यवस्थापन त गर्नु पर्यो. तर तपाईँहरूलाई यो बाध्यता किन होइन? व्यवस्था त्यसलाई व्यवस्थापन गर्न सकिँदैन. नेतृत्व हो. अहिले मैले भने नि पार्टीभित्रको अन्तर्द्वन्द्व कुरा गर्नुहुन्छ. चाहिँ बाह्य पार्टी छ, पाँच दललाई चाहिँ मिलाएर सभापति लैरहनु भएको छ. यो आफैमा एउटा चाहिँ अत्यन्त जटिल प्रक्रिया थियो, कठिन परिस्थिति थियो. 165 सिटमा चाहिँ र 330 तयार भएर बस्नुभएका हाम्रा चाहिँ साथीहरू जसले चाहिँ यो मुलुकको प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा लामो समय योगदान दिनुभएको, जनताको चाहिँ घर दैलोमा गएर सेवा गर्नुभएको, अब ती साथीहरूले करिब करिब 50% त वञ्चित हुनुभयो नि होइन? चाहिँ त्यसले गर्दाखेरि त्यो व्यवस्थापन गर्ने भनेको त्यही हो. त्यस कारण उहाँहरूलाई पनि उचित किसिमको चाहिँ चाहिँ मूल्याङ्कन गर्ने, उहाँलाई उचित किसिमको चाहिँ नेतृत्व दिलाउने र भोलिका दिनहरूमा सबैलाई लिएर जाने र अब पाँच दललाई त लिएर गइरहेछ, सँगै लिएर जाने चाहिँ त्यो किसिमको नेपाली कङ्ग्रेसले नेतृत्व गरेका छौँ भने आफ्नो पार्टीलाई त व्यवस्थापन गर्नु पर्यो नि. त्यो त सक्नु पर्यो. अब यसैभित्र जस्तो शेरबहादुर देउवालाई बाहेक चाहिँ गठबन्धनले नेतृत्व मान्दैन कङ्ग्रेसभित्र भन्ने पनि एउटा भनाइ छ समीक्षकहरूको. शेरबहादुरले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व अथवा खास गरी सरकारको नेतृत्व पार्टीको अर्को सदस्यलाई दिन तयार हुनुहुन्छ, तर त्यसको लागि गठबन्धनले मान्दैन भन्ने कुरा छ. यो चाहिँ अलिकति यो आन्तरिक कुरा पनि हो. यहाँले खुलासा गरिदिनुहोस् हाम्रा दर्शकहरूलाई कि नेपाली कङ्ग्रेसभित्र शेरबहादुर बाई कसैलाई प्रधानमन्त्री बनाएर गठबन्धनको साझा मान्छे बनाउने त्यस्तो तयारी हुन सक्ने सम्भावना छ कि छैन? मलाई चाहिँ लाग्दैन त्यस्तो. गठबन्धनले नेपाली कङ्ग्रेससँग गठबन्धन गरेको हो, पार्टी सभापतिसँग गठबन्धन गरेको होइन. तर पार्टी सभापतिको अहिलेसम्मको नेतृत्व के देखियो भने उहाँ सबै पार्टीलाई मिलाउन सक्ने र उहाँले पटक पटक चाहिँ सबै पार्टीहरूकै चाहिँ गठबन्धनमा प्रधानमन्त्री हुनुभएको छ. उहाँको एउटा चाहिँ क्षमता भन्नुहोस्, उहाँको के देख्यो भने सबै पार्टीहरूसँग मिलेर एडजस्ट हुने उहाँको एउटा क्षमता छ. भनेको उहाँको निरन्तरता हुने भयो होइन? उहाँको निरन्तरता हुन्छ कि अथवा अन्य साथीको हुन्छ त्यो, तर गठबन्धनले उहाँ बाहेक अरू मान्दैनन् भन्ने कुरो पनि होइन. पार्टीमा उहाँ नै सर्वप्रथम सभापति त उहाँ हो, अहिले पनि निर्वाचित भएर आउनुभएको. अहिले उहाँले गठबन्धनमा उहाँको स्पष्ट एउटा धारणा थियो कि 74 जसरी चाहिँ वामहरू मिले, भोलि पनि वाम गठबन्धन एक टिका भएको अवस्थामा नेपाली कङ्ग्रेस कमजोर हुन्छ, त्यस कारण पनि गठबन्धन आवश्यक छ भनेर पहिलो उहाँको चाहिँ कुरा हो. गठबन्धन हुनुपर्छ भन्ने कुरो त पहिले त सभापतिको डिटर्मिनेसन पुष्टि गर्यो आवश्यक रहेछ भन्ने कुरा र स्थानीय निर्वाचनमा केही सकारात्मक चाहिँ सङ्केतहरू पनि देखा परे. त्यस कारण उहाँको स्पष्ट भिजन के छ भने बहुमत, अहिलेको निर्वाचन प्रणालीमा बहुमत आउँदैन कसैको. बहुमत आउनको लागि प्रि इलेक्सन गर्ने कि पोस्ट इलेक्सन गर्ने, चुनावको अगाडि चाहिँ गठबन्धन गर्ने कि चुनावको पछि गर्ने भन्दा आखिरमा चाहिँ कसैको पनि सिङ्गल पार्टीको चाहिँ नआउने कारणले चाहिँ अब पछाडि चाहिँ पोस्ट इलेक्सन चाहिँ गठबन्धन गर्नुभन्दा प्रि इलेक्सनै गरौँ भन्ने उहाँको स्पष्ट धारणा थियो. त्यही हुन्छ हामी अब यो विषयलाई फेरि 10 सँगै जोडौँ. मतदाताहरूमा धेरै कुरामा परिवर्तन देखिन्छ अहिले, खास गरी स्थानीय निर्वाचनमा कतिपय ठाउँमा स्वतन्त्र पनि विजयी हुनुभएको छ, जस्तो कि काठमाडौँ महानगरपालिकामा बालनसा होइन, हर्क साम्पाङ धरानमा विभिन्न ठाउँमा स्वतन्त्रले जित्नु भएको छ, मत ट्रान्सफर भएको छ. जनताले एउटा खालको चाहिँ पार्टीलाई कारवाही गरेको पनि भनिएको छ, यो चाहिँ पार्टीप्रतिको पार्टी नेतृत्वप्रतिको असन्तुष्टि पनि भनिएको छ. यो पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ जनतामा खास कस्तो खालको परिवर्तन महसुस गर्नुभएको छ 10 नै हामीले हेर्दाखेरि चाहिँ, जहाँ तपाईँ उम्मेदवार हुनुहुन्छ? मैले अहिले भने नि जनतासँग यो 33 पञ्चायत चाहिँ पञ्चायत फालेको भयो, 16 राजा फालेको भयो. जनतालाई आधारभूत आवश्यकता पनि हामीले परिपूर्ति गर्न सकेका छैनौँ. त्यो कारणले जनताहरू खुसी हुनुहुन्न. जनताहरू धेरै स्वतः स्फूर्त रूपले चाहिँ नेपाली कङ्ग्रेसप्रति, एमालेप्रति, माओवादीप्रति, पार्टी व्यवस्थाप्रति पनि बिस्तारै आकर्षण घटेको हामीले अनुभूति गरेको. भनेको जनता निराश छन्, निराश छन्. त्यस कारणै मैले भन्दैछु अब यो पार्लियामेन्ट सिस्टममा स्थानीय सरकारको जस्तो चाहिँ त्यहाँ 1-2 मेयर जित्ने, उपमेयर जित्ने, त्यो वडा अध्यक्ष जित्ने, त्यो फरक कुरा हो. पार्लियामेन्ट सिस्टम भनेको दलीय व्यवस्था को विकल्पहरू हुनै सक्दैन. त्यहाँ दलकै चाहिँ बहुमत हुने हो, दलीय व्यवस्थाले नै चाहिँ शासन गर्ने हो, त्यो हिसाबमा अरू विकल्प छैन. तर पनि अब हामीलाई त्यो सुविधा छैन. अब पनि हामीले चाहिँ यो 79 चुनावपछि मुलुकको साधन स्रोतलाई चाहिँ हामीले युटिलाइज गरेर हामीले जनतालाई सुख समृद्धि दिन सकेनौँ र समग्र मुलुकलाई चाहिँ एउटा चाहिँ पर क्यापिटादेखि लिएर सारा चाहिँ इन्डिकेटरहरूलाई चाहिँ माथि लान सकेनौँ भने अब राम्रो अवस्था छैन. भनेको अब करेक्सन गर्नु अनिवार्य छ, करेक्सन गर्नुपर्छ. हो, यही नै मेरो प्रश्न हजुरलाई मैले यहाँनिर रोकेँ. जस्तो कि तपाईँले जनताको नेतृत्व गरिरहँदाखेरि
हिजो हामीले विगतमा जे गल्ती गर्यौँ त्यो कुरा अब करेक्सन गर्नुपर्छ, हामीलाई बाध्यता छ, गर्नै पर्छ भन्नेमा हुनुहुन्छ नि होइन? गर्नै पर्छ भन्ने संसदीय पार्टीले थुप्रै गरेका छन्, हरेक पार्टीले गरेका छन्, अब त्यतातिर नगएर एउटै हजुर दृष्टि भनेको अब मुलुकको, मैले भने नि राजनीति कुनै एजेन्डा अब छैन, अब विकासको एजेन्डा हो, यो मुलुकमा समृद्धिको अभियान हो, भाषणले समृद्धि आउँदैन र त्यो ठुल्ठुलो भाषण गरेर तिमीलाई धनी बनाउँछु भने कम्युनिस्टले भने जस्तो टेम्पो चालकलाई टेम्पो नै दिने, घर भाडामा बसेलाई घरै दिने, खेत जोतीलाई खेतै दिने भन्ने, त्यसरी समृद्धि हुँदैन। यो भनेको झुटो आश्वासन बाँड्न भएन, झुटो आश्वासन सपना बाँड्ने होइन, यो मुलुकमा भएको रिसोर्सेसहरूलाई पूर्ण रूपले युटिलाइज गरेर अब मुलुकलाई चाहिँ समृद्धि जाने। मैले तपाईँलाई म सोधिरहेको थिएँ, जस्तो कि तपाईँको चाहना विपरीत पनि यो पार्टीमा एउटा घटना घटेको छ, तपाईँको स्वयं चाहना विपरीत, त्यो विषय के हो भने जस्तो पार्टीले केही भ्रष्ट मान्छेहरूलाई पनि टिकट दिएको छ, यो कुरा त मान्नुहुन्छ नि यहाँले होइन? जो कार्यकर्ताको चाहना थिएन, जनताको चाहना थिएन, उहाँहरूभन्दा स्वच्छ छविका अरू मान्छेहरू पनि थिए होइन? तपाईँको उम्मेदवारी र पार्टीभित्र कतिपय आरोप लागेका, अदालतमा मुद्दा खेप्दै गरेका मान्छेहरूको उम्मेदवारी एउटै त मान्न सकिएन, फरक कुरा हो। र यहाँहरूको त्यो चाहना विपरीतको घटना चाहिँ पार्टीमा किन घटिरहेको छ? अहिले दुईवटा कुराहरू, यो पार्टी अब चाहिँ 9 लाख चाहिँ क्रियाशील भएको पार्टी हो, ठुलो पार्टी हो, र अर्को कुरो चाहिँ आरोपितलाई हामी चाहिँ अपराधी भन्न सक्दैनौँ, हाम्रो कानुन त होइन, जस्तो कानुनले नदिएको कुरामा, जस्तो अब बुटबललाई कता रूपन्देमा एकजनालाई कानुनले चाहिँ गरेर दाजु गुरु भनेको उम्मेदवारी खारिज भयो भन्ने कुरा हो, आरोपितलाई हामीले नै पहिले पार्टीले चाहिँ आरोप लगाउँ, जस्तो पार्टीले नै आरोप लगाउने अवस्था छैन, लोकप्रियताका हिसाबले अब त्यहाँ केही साथीहरूले चाहिँ चाहिँ मैले अहिलेसम्म सधैँ जितेर आएको छु, म फेरि जित्छु, मैले गलत काम गरेको छैन भन्ने कष्टमा उहाँले भोट पाउनुभयो, पार्टीको पदाधिकारी हुनुहुन्थ्यो होला, उहाँले प्राप्त गर्नुभयो, तर अब अदालतले भन्दा आरोपित चाहिँ ऊ गर्ने त निर्गोल गर्ने काम, अब पार्टीले पहिल्यै तिमी आरोपित भनेर त भन्न सक्ने होइन, उहाँलाई अपराधी करार गर्न त अहिले सकिएन, तर उहाँ निर्वाचित हुन पाउने अनि सदन छिर्न नपाउने, शपथ खान नपाउने छ नि, त्यो बिचमा त अब कानुनको समस्या छ नि, अदालतको त निर्णय होला नि त, अदालत भइदिएन भने त बस्नु पर्यो नि, अब होइन अदालतको निर्णय होला, तर तिमी आरोपित भनेर पार्टीले नै अपराधी करार गर्यो भने होइन, उहाँलाई उम्मेदवारी बनाउन मिल्यो, पार्टीले दियो त्यो अवस्थामा होइन, म जित्छु भनेर कहीँ त अब एकल तलबाट सिफारिस भएको छ नि त, अर्को विकल्पै छैन जनतासँग, अब उहाँलाई पठाएपछि पार्टीले अनुमोदन गर्यो त्यो एउटा पाटो होला, तर उहाँको ठाउँमा अर्को विकल्प त हुन सक्थ्यो नि त, विकल्प त किन नहुने, तर अब त्यो बाध्यता किन आयो भन्ने हो, उहाँले त उहाँले चाहिँ उहाँको जुन चाहिँ त्यहाँ त्यहाँको बडा सिफारिसहरू सबै आइसकेको अवस्था, हाम्रो त सिफारिस त केन्द्रले मात्रै टुप्पक टिका लाउँ त होइन, त्यहाँ चाहिँ तलबाट नै आउँछ, तलबाट सबै आइसकेको अवस्थामा, र उहाँलाई अब टिकट नदिँदाखेरि हामीले नै अपराधी घोषणा पनि भयो, त्यसकारण ती कुराहरूबाट चाहिँ लामो समयसम्म योगदान पुर्याउनु भएको भनेर त्यो कुरामा एकाध त्यस्तो काहीँ भएको हुनसक्छ, जस्तो यो कुरामा नि, जस्तो यो कुरामा हामीले प्रश्नोत्तर गरिरहँदा कतिपय माथि अन्याय पनि हुनसक्छ र कतिपयलाई न्याय पनि हुनसक्छ, कि मैले भन्न खोजेको कुरा चाहिँ यो खालको चाहना तपाईँहरूको त पक्कै होइन होला, यो डिबेटमा आउने त यस्तो होस् भन्ने चाहना त पक्कै होइन नि त, तर राम्रा मान्छे टिकट नपाएका नि धेरै छन्, ती मान्छेहरूलाई त्यसको ठाउँमा हालिदिएको भए कङ्ग्रेस अझ बलियो हुन्थ्यो भन्ने पनि छ, एका त्यस्तो भएको अवस्थामा पनि त्यो तलको सिफारिसको आधारमा पार्टीले गरेको हो, पार्टीले माथिबाट टिको लगाएको अवस्था होइन, तलबाट सिफारिस भनेको जनआकाङ्क्षालाई सम्बोधन गरेको, जनआकाङ्क्षालाई हामीले यसरी बुझ्न सक्यौँ अवस्था हो, तर के भने त्यो चाहिँ अब हामीले अपराधीकरण गर्नलाई लामो समयसम्म काम गरिरहेको र हामीले पहिल्यै टिकट नदिँदाखेरि उहाँ अपराधी नै हो भन्ने कुरा चाहिँ पार्टीले पनि भन्यो भने उहाँ त झनै कमजोर हुने अवस्था पनि हो नि, त्यसकारण यी आदि कारणले गर्दा एका भनेको यो ठुला घटना होइन, होइन ठुलो घटना हो, तर अब यसलाई चाहिँ कतिपय कुरो चाहिँ बाध्यता पनि हुनसक्छ पार्टीको चाहिँ जुन चाहिँ धेरै लामो समय आगामी दिनमा करेक्सन हुन्छ, यो होइन यो करेक्सन हुनुपर्छ, तर अब जनआकाङ्क्षालाई पनि त हेर्नु पर्यो नि, त्यहाँको साथीहरूको चाहिँ अब फेरि पनि तलबाट पठाइदियो भने त अनुमोदन गर्नै पर्यो, साथीहरूले चाहिँ यो ठिक छ भन्ने भयो, अपराधी घोषणा हुनु भएको छैन, कानुन त उठ्न सक्नुहुन्छ भने त केन्द्रले त्यहाँ डिनाई पनि गर्न सक्दैन, भनेपछि यो तलबाट जनताको आकाङ्क्षालाई सम्बोधन गरेको रूपमा हामीले बुझ्न सक्छौँ। अब यो सँगै अर्को महत्त्वपूर्ण विषय, हामी समयको किनारातर्फ आउँदैछौँ, महँगी नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, सुशासन दिने कुरा लामो समयदेखि थाँती छ, अब राज्यले चाहिँ सत्ताले चाहिँ पहलै गरेन भन्ने त होइन, तर त्यो पर्याप्त भइदिएन, अब यो कसरी व्यवस्थापन हुन सक्छ त्यसको लागि? यसको पहिलो कडी भनेको स्थिर सरकार हो, स्थिर सरकार भयो भने मूल्य नियन्त्रण पनि हुन्छ, सुशासन पनि हुन्छ, 5 वर्षको एउटा स्पष्ट खाका सहितको मुलुकलाई कसरी अगाडि बढाउने भन्ने पनि हुन्छ, र आज चाहिँ अब भीषण थापाको पालादेखि चाहिँ अहिलेसम्म कोही पनि 5 वर्षसम्म चाहिँ टिका छैन भन्ने यो मुलुकको कुरा छ, त्यसै स्पष्ट स्थिर सरकार नै पहिलो
समस्याको समाधान हो। त्यस कारण मैले भने पार्टीतिर फर्केको दलहरूलाई पनि एकै ठाउँमा ल्याएर हाम्रो चाहिँ यो रहर होइन बाध्यता राष्ट्रिय आवश्यकतामा नेपाली कङ्ग्रेसले चाहिँ एक किसिमको चाहिँ पहल गरेको हो। त्यस कारण नेपाली कङ्ग्रेसले यो अब मैले अहिले पनि भने यो सुविधा छँदै छैन अब पनि यो मुलुकलाई यही गतिमा चाहिँ संसारको चाहिँ गरिबी मुलुकमा राख्नलाई अब त्यसको भाग त मैले पनि लिनु पर्यो नि मैले अब समय जनताको प्रतिनिधि नाताले। त्यस कारण अब स्थिर सरकार आए चाहिँ हुनुपर्छ। स्थिर सरकारले महँगी नियन्त्रण पनि गर्छ, सुशासन पनि दिन्छ, विकास पनि गर्छ, समृद्धि पनि प्राप्त हुन्छ, यो मुलुकमा भएको स्वर साधनलाई पनि म्याक्सिमम युटिलाइज गर्छ, बेरोजगार समस्या पनि चाहिँ हल गर्छ र गणतन्त्रको पनि रक्षा गर्छ, संविधानको पनि रक्षा गर्छ। यसको सबैको तत्त्व भनेको स्थिर सरकार हो। अब आउने चाहिँ 74 यो 79 चुनावले चाहिँ स्थिर सरकारतर्फ अगाडि बढेको छ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा अगाडि बढेको छ, स्थिर सरकार प्राप्त हुन्छ र अब मुलुकले चाहिँ रूपान्तरण चाहिँ हुन्छ भनेको थाँतिरहेका जनआकाङ्क्षालाई आगामी 5 वर्षको नेतृत्वले जसरी पनि पुरा गर्नैपर्छ, स्थिर सरकार पुरा गर्नुपर्छ। होइन भने अब कुनै पनि पार्टीले अहिलेसम्म जुन जनता एउटा निराश छन् त्यसको सुविधा कुनै पार्टीलाई पनि छैन। 10 नम्बर निर्वाचन क्षेत्रकै विषयमा फेरि फर्किँदाखेरि त्यहाँ केही स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको छ, जस्तो कि राजकुमार थापा लगायत 17-18 जना त पार्टीकै उम्मेदवार पनि हुनुहुन्छ। त्यो स्वतन्त्रहरूको त्यो प्रकारको आकाङ्क्षालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? होइन, स्वतन्त्रको आकाङ्क्षालाई त्यो मैले चाहिँ त्यसलाई चाहिँ सहज किसिमले लिएको छु। उहाँहरूको त्यो रहर हो कि अथवा कस्तो विषय? रहर त भने उहाँको रहर हो। अब यो के अरे दुईवटा बाध्यता हो, होइन बाध्यता हुनै सक्दैन। उहाँलाई पनि अब अहिले चाहिँ जुन चाहिँ स्वतन्त्रले काठमाडौँमा जित्नुभयो, हर्का साम्पाङले जित्नुभयो, त्यस्तै मलाई पनि जनताले जिताइदिनुहुन्छ कि भन्ने हिसाबले उहाँको चाहना पनि हो, रहर पनि हो। अब संसदमा उठेको छु भन्दा एक किसिमको प्रोटोकल पनि चाहिँ बन्ने भावनाले उहाँको रहर स्वाभाविकै हो। त्यसका मैले यसलाई अन्यथा चाहिँ लिएको छैन भनेको स्थानीय निर्वाचनले मोटिभेट पनि गर्यो उहाँहरूलाई, मोटिभेट पनि गर्यो। अब मलाई लाग्छ आम चाहिँ मतदाताले कसलाई भोट हाल्ने भन्ने कुरो निर्गुण गरिसक्नु भएको छ र उहाँको जनता जनार्दन हुन् र उहाँहरूबाट पाएको चाहिँ अभिमत नै भोलिको नेपालमा सुधार भविष्य। जस्तो तपाईँ विजयी हुँदाको पहिलो विजयको कारण चाहिँ के हुनसक्छ? मेरो त जनतासँग चाहिँ मेरो निष्कलङ्क मेरो चरित्र त्यो हुनसक्छ। अनि अरू जस्तो अरूले जो हार्छन् नि, हार्नेहरूको कारण चाहिँ के हुनसक्छ? होइन, हार्नेको कारण चाहिँ के भने अब मतदातासँगको चाहिँ उहाँले मोटिभेट गर्न सक्छ। मैले भोटको सङ्ख्याको मात्रै कुरा गरिनँ, जस्तो हार्नेहरूले चाहिँ त्यहाँ के कारण हुनसक्छ कि उहाँहरूको, किनभने उहाँहरू पनि दावेदार त हो नि त, शक्तिशाली छन् पार्टीहरू, सबै शक्तिशाली छन्। तर हिजो एउटा पार्टीलाई त हिजो त माओवादीले पनि जिताएकै हो त, एमालेले पनि जिताएकै हो त, फरक फरक पार्टीले जिते। जनाधार मौसम र यो चाहिँ जनाधार भनेको सधैँ रहँदैन कि, सधैँ एउटै पार्टी ट्रान्सफर हुन्छ गर्दैन, होइन। अहिले तपाईँ चाहिँ बाहिर जाँदाखेरि घाम लाग्छ कि पानी पर्छ भन्न सक्नुहुन्न, जनादेश त्यही हो। जनतालाई रिजर्भेसनसम्म तपाईँले प्राप्त गर्नुहुन्छ, जनताले यो गलत हो भन्ने बित्तिकै चेन्ज गरिदिन्छन्। त्यस कारण त्यो गलत नगर्ने भनेको निष्कलङ्क मान्छे चाहिँ म हुँ। मेरो पहिलो जनतासँगको दिनादिन सम्पर्क, त्यहाँको विकास निर्माण आधारभूत विकास निर्माण तर्फको मेरो लगनशीलता र चाहिँ मैले अहिले पनि भने कि आफ्नो मत दिएको मान्छेले चाहिँ बदमासी गर्यो भने त त्यो घाउ त लाग्छ नि मतदातालाई। त्यस कारण तपाईँलाई अहिले पनि म भन्दैछु, तपाईँहरू मतदातालाई मैले गलत काम गर्छ, गलत काम गर्यो भन्ने लाग्छ भने मलाई मत नदिनुहोला, तर यो उम्मेदवार ठिक हो भन्ने लाग्छ भने मैले मत पाउनुपर्छ। यो मुलुकको समृद्धि र यो मुलुकको रूपान्तरमा म काम गर्छु। तपाईँको मुख्य चुनौती चाहिँ के छ अहिले 10 नम्बरमा तपाईँको सबभन्दा ठुलो च्यालेन्ज? ठुलो च्यालेन्ज त स्वरोजगारी नै भने यो पार्टीको सन्दर्भमा, जस्तो चुनाव जित्ने सन्दर्भमा चाहिँ होइन, रोजगारी भने राष्ट्रिय चुनाव मात्रै हो। मैले भने नि ए भनेको जनताको आवश्यकता नै तपाईँको चुनौती हो, जनताको आवश्यकता अरू प्रतिस्पर्धी चुनौती होइन। खाने पानीको समस्या थियो, मैले मेलम्ची खाने पानी त्यहाँ पुऱ्याएँ, मेलम्ची नै दुर्घटनामा परिरहेछ, होइन, अहिले पनि पर्याप्त पानी पाउनु भएको छैन धेरै ठाउँमा। यद्यपि चन्द्रगिरीमा चाहिँ केही हदसम्म सल्भ गरेका छौँ, दक्षिण कालीमा किर्तिपुरमा चाहिँ 60 लाख लिटरको चाहिँ ऊ लिएर गयो, ट्याङ्क अन्डरग्राउन्ड बनाइयो, बनाएको चाहिँ
तिन हप्ता नबित्दै पानी डिस्ट्रिब्युसन गरेको त्यो दुर्घटना परिरहेको छ, पानी छिटो आओस् भन्ने चाहना छ, अझ पनि सडक सञ्जालहरूको अझ पनि चाहिँ केही कमी कमी छ, त्यहाँ पूर्वाधारहरूको बाँकी रहेका कामहरू छन् र त्यहाँ चाहिँ हजारौँ हजारौँ किर्तिपुर जस्तो ठाउँमा जहाँ चाहिँ त्यहाँ पचासौँ चाहिँ व्यक्तिहरू पिएचडी गर्नुभएको छ, मास्टर गर्नुभएको छ, अब त्यहाँ चाहिँ दुई तिन सय इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, सबैले काम पाउनु भएको छैन। अब रोजगारीतिर चाहिँ लिएर जाने नै हाम्रो मुख्य चुनौती हो र बुग्लुको समृद्धि नै अर्को चुनौती। हामी कार्यक्रमको अन्त्यमा छौँ, अब एउटा मात्रै मेरो जिज्ञासा बाँकी छ, एकदम छोटोमै जवाफ यहाँले दिन सक्नुभयो समय कम भएको कारणले। संविधानले चाहिँ समाजवाद उन्मुख संविधानका रूपमा आफूलाई प्रस्तुत गरेको छ होइन, जनताका बिचमा हाम्रो यो खालको संवैधानिक प्रतिबद्धता छ, त्यो समाजवादमा जाने बारेमा चाहिँ यहाँको आफ्नो पार्टीगत वैचारिक धारणा के हो एकदम संक्षिप्तमा? होइन, हामी समाजवादी नै हो नि, हामी कहाँ त्यो हुन बाँकी हो नि, समाजवाद त आउनु बाँकी छ नि। सुन्नुहोस् न, समाजवाद त्यहाँ जाने त हो, समाजवादी चाहिँ प्रजातान्त्रिक समाजवादमा हामी विश्वास राख्छौँ। स्वर्गीय विशेष्वर प्रसाद कोइरालाले चाहिँ पुष्पलालजीसँग कन्भर्सेसन गरेको तपाईँले चाहिँ पढ्नुभएको होला, राष्ट्रियता प्रजातन्त्र समाजवाद, उहाँले राष्ट्रिय प्रजातन्त्र र चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद हाम्रो हो, साम्यवाद समाजवाद तपाईँहरूको हो, त्यो समाजवादमा चाहिँ लोकतन्त्र राष्ट्र प्रजातन्त्र हालिदिउँ। तर त्यहाँ पुग्न बाँकी छ, आर्थिक तपाईँको आर्थिक एजेन्डामा नेपाली कङ्ग्रेस तयार छ, राजनीतिक एजेन्डा भनेको लोकतन्त्र एकदलीय हुनु भएन, होइन, लोकतन्त्रमा बहुदलीय प्रतिस्पर्धा चाहिन्छ, बहुदलीय प्रतिस्पर्धा, बाहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा, तपाईँहरू आउनुहोस्, तपाईँको चाहिँ आर्थिक एजेन्डामा चाहिँ उहाँहरूको आर्थिक एजेन्डा पनि आम जनताको समृद्धि नै हो, सबै नेपालीले चाहिँ चाहिँ लत्ता कपडा पाउन्, सबै नेपालीले पढ्न पाउन्, सबै नेपालीले चाहिँ खाना पाउन्, सबैले चाहिँ राम्रो घरमा बस्न पाउन्, यही नै हो समाजवाद, त अरू केही छैन। त्यस कारण तपाईँहरूको आर्थिक एजेन्डामा नेपाली कङ्ग्रेस तयार छ, तपाईँहरू एउटै एजेन्डामा तयार हुनु पऱ्यो, त्यो लोकतन्त्रमा तपाईँहरू तयार हुनु पऱ्यो भन्ने भएको नि, हामी पनि समाजवादी हौँ, त्यतातर्फ हामी हुनुपर्छ। कार्यक्रमको अन्त्यमा एउटा उज्यालो सन्देश छोडौँ न, हजुर, के हुनसक्छ? होइन, अब मेरो क्षेत्रलाई मैले भने नि, अब चाहिँ त्यो यति अथाह सम्भावना भएको मेरो क्षेत्र काठमाडौँको क्षेत्र नम्बर 10 जहाँ कृषिको लागि पनि अथाह सम्भावनाको, धार्मिक पर्यटकको पनि सहर हुन सक्ने र एजुकेसन हब कीर्तिपुर युनिभर्सिटी, कीर्तिपुरमा धेरै एजुकेटेड मान्छेहरू बस्ने कारणले एजुकेसन हब पनि हुने र चाहिँ चन्द्रगिरी तपाईँलाई थाहा छ केवल कारदेखि लिएर औधै सहर रूपान्तरण हुँदैछ, यी सबै कारणले म उज्यालो क्षेत्र नम्बर 10 हेर्न चाहन्छु, स्वस्थ मेरो चाहिँ आम नागरिक स्वस्थ भएको हेर्न चाहन्छु, प्रगति गरेको हेर्न चाहन्छु, त्यसका लागि त्यही स्थानीय स्वच्छतामा आधारित मेरो एउटा स्पष्ट, म सांसद चाहिँ सपना मान्नका लागि होइन, म तलब भत्ता लिनका लागि होइन, मेरो स्पष्ट कार्ययोजना छ, म आगामी 5 वर्षमा म त्यहाँ जनतालाई रोजगारी बढाएर एउटा उज्यालो 10 नम्बर चाहिँ क्षेत्र निर्माण गर्नेछु। हस्, यहाँले व्यस्तताको बिचमा समय दिनुभयो, यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ, अर्को कुनै समय फेरि पनि संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। आदरणीय दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 उम्मेद्वार बन्नुभएका राजन केसी, नेपाली काङ्ग्रेसका अग्रज नेता हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज उहाँसँगको संवाद सुनिसकेपछि यहाँहरूले हाम्रा भावी दिनहरू कस्ता हुनेछन् पक्कै अनुमान लगाउनु भयो होला। गठबन्धनको हाम्रो चुनौती छ, यो एउटा बाध्यात्मक गठबन्धनको सरकार यति बेला चलिरहेको छ र जनताको समृद्धिको आकाङ्क्षालाई पुरा गर्नका निम्ति हामीले जलविद्युत, पर्यटन र कृषि जस्ता पूर्वाधारका क्षेत्रलाई हामीले छिटोभन्दा छिटो विकसित गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रकारको उहाँको एउटा खालको प्रतिबद्धता पनि व्यक्त भएको छ। यो सबै कुराहरू जनताले व्यवहारमा लागू भएको हेर्न चाहेका छन्। निर्वाचनमा यहाँहरूले राजन केसीका विचारहरू सुनिसकेपछि उहाँको विचारलाई मन पर्यो भने, उहाँलाई निष्ठावान लाग्छ भने भोट दिनुहोस्, लाग्दैन भने नदिनुहोस् पनि भन्नुभएको छ। चुनौतीका साथ आफ्नो निष्ठालाई प्रस्तुत गर्नुभएको छ। उहाँका अभिव्यक्ति सुनेर यहाँहरूलाई कस्तो लाग्यो, सामाजिक सञ्जालमा हाम्रो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला र उहाँलाई भोट दिने या नदिने यो त यहाँहरूको जिम्मा छ। हामीले उम्मेद्वारको विचारलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। आजलाई समय सकिएको छ, अतिथिको साथमा हामी सबैलाई बिदा दिनुहोस्। भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा संवाद लिएर आउनेछौँ। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला, बिदा हुन्छौँ, नमस्कार।